सुरुमा त सरी भन्न चाहन्छु यो डाक्टर के लागि अलिक ढिलो भयो होइन सो अब जो जसले किनिसकेका छन् उनीहरूलाई त भइगयो नकिन्नेहरूलाई सायद हेल्पफुल सक्छ सो क्वेसनहरूतिर जाँदाखेरि चाहिँ वाइ किन त भन्ने कुरामा अफकोर्स कोर्स दिनको लागि हो होइन अब कसरी पार्टिसिपेट गर्न सकिन्छ भन्ने कुरामा चाहिँ होइन तिमीले सब्सक्राइब गरेको हुनुपर्छ च्यानललाई अनि यो च्यानललाई सब्सक्राइब गर्नै पर्छ भन्दाखेरि अँ पर्छ किन भन्दाखेरि यो मेरो लागि भन्दा पनि तिम्रो लागि पनि हो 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 होइन मेरो लागि पनि हो किनकि सानो सब्सक्राइब गर्ने मेरो नम्बर बढ्ने हो होइन तर त्यो नम्बरमा हेर्नुभन्दा पनि तिमीलाई सानो सबसाइ गर तिमी अपडेटेड भइरहेको छौ नयाँ कुराहरू आइरहेको छ किनकि तिमीलाई नै चाहिने च्यानल हो अनि यो सफा गरौँ भने चाहिँ अब पहिल्यैदेखि नै एउटा सपोर्टिङ एउटा फ्यामिली यस्तो भएर बसेको छ भन्ने थाहा हुन्छ भर्खर गरे पनि केही फरक पर्दैन तर एउटा हुन्छ नि एउटा क्लोज सर्कल भने जस्तो भित्र परिन्छ नि त सफा गरेपछि होइन सो त्यो तिमीलाई पनि थाहा छ मलाई पनि थाहा छ मलाई पनि फाइदा हुन्छ सब्सक्राइबर बढ्छ भन्ने कुरा हो तिमीलाई पनि फाइदा हुन्छ नयाँ कुराहरू आउँछ अपडेटहरू भइरहेको छौ सो दुइटैको फाइदा छ यसमा चाहिँ होइन फलो पेज फलो पेज गर्नै पर्छ भन्दाखेरि अफकोर्स यो चाहिँ भर्खरै निकालेको स्किम भनौँ है जस्तै भर्खरै भनेको कुरा किन अब फलो गर्नुपर्छ पेज चाहिँ भन्ने कुरामा चाहिँ मलाई प्रोफाइलमा फलो नगर मलाई मतलब छैन है तर पेज चाहिँ फलो गर्नुपर्छ किन भन्दाखेरि अब चाहिँ म यो युट्युबको कन्टेन्टहरूदेखि लिएर नयाँ नयाँ हुनाले थोरै कन्टेन्ट अथवा लामो कन्टेन्टहरू जुन पनि हुन्छ अब इन्जिनियरिङको रिलेटेड मेनली इन्जिनियरिङकै भिडियोहरू बनाउँछु अनि इन्जिनियरिङ पछिको या इन्जिनियरिङ अघिको या इन्जिनियरिङ भित्र रहेर भिडियोहरू बनाउँछु सो त्यो चाहिँ यसमा सर्ट अपडेटहरू यसमा दिइरहेको हुन्छु म पेजमा अब चाहिँ है मैले ग्रुप पनि बनाएको थिएँ नि है सो त्यो ग्रुपमा चाहिँ धेरै एक्टिभ कोही पनि छैनन् अनि त्यो ग्रुप पनि अब बिस्तारै एक्टिभ गर्नुपर्छ भनेर लागिरहेको छ सो यो पेजमा चाहिँ फलो गर्नुपर्छ किनकि पेजबाटै आउँछ अब भिडियोहरू पनि आउँछ भन्नाले युट्युबमा नै आउँछ पेजमा पनि अपडेटहरू सर्ट सो, अपडेटहरू आइरहेको छ कमेन्ट कमेन्ट गर्दाखेरि के गर्नु भन्दाखेरि कमेन्ट गर्नैपर्छ किनकि कमेन्ट गरेपछि थाहा हुन्छ कसले गरेको र को हो भन्ने कुरा होइन कमेन्ट चाहिँ दाई मलाई चाहिन्छ दाई आई निड इट दाई मलाई दिनु न दाई अरूलाई किन दिने मलाई दिनु न यस्तो यस्तो कमेन्टहरू गर्न सक्छौ है झगडा चाहिँ नगर्नु कमेन्टमा तर गर्न सक्छौ कसैलाई गाली गलोजी नगर्नु मिमहरू हाल्न सक्छौ तर दाई मलाई दिनु अनि प्लस मिम गर्न सक्छौ मिम मात्र चाहिँ नहाल होइन सो so, दाई मलाई चाहिन्छ यस्तो कुराहरू केही लेखेर अथवा मलाई मोटिभेटिङ अरू सपोर्टिङ कुराहरू लेखेर या जे लेख्यो भने त्यो कुरा चाहिँ लेख्नु अनि प्लस जे लेखे पनि पाइयो भन्ने कुरा हो होइन <laughs> कमेन्ट गर्दाखेरि फेक आइडीबाट हुनु भएन यो चाहिँ किन भन्दाखेरि अब फेक ब आयो अनि ऱ्यान्डम चुज गरेर उसले जित्यो अरे अनि पछि मैले कसरी थाहा भने कि त्यो फेक आइडि उसको भने त होइन लगइन गरेर मलाई देखाऊ भन त मिल्दैन नि त मिल्छ होला तर त्यो गर्ने काम किन गर्ने का हो र सो कमेन्ट गर्दा फेक फेकआइटीबाट नगर फेक फेकआइटीबाट गरेन भने चिनजान पनि बढ्छ किनकि एकले अर्कालाई चिन्यो भने पनि त्यो पनि राम्रै कुरा हो नेटवर्किङ बढ्नु भनेको राम्रो हो यो नेटवर्क इज अ नेटवर्थ पनि भन्छ होइन सो कमेन्ट गर नलजाऊ नडराउ म जहिले पनि भन्छु होइन कसैले तिमीलाई गाली गर्छ भने फेसबुकमा त्यो भनिदियो कि मतलब जे भन्नु सक्छौ नि तिमीले होइन त्यो त्यस्तो केही पनि हुँदैन त्यही हुन त होइन तर पनि जोस् फेक आइडीबाट नगर रियल आइडीबाट गर फेक आइडी कस्तो भने अब नाम चाहिँ राम्रो रियल राखेको छ अनि फेरि आइडी चाहिँ केही छैन भने त्यो फेक जस्तै मानिन्छ नि त मतलब फेक त नहोला तर पनि अब त्यो फेक आइडी नहोस् भन्ने कुरा अब भर्सक अब आफू पनि अलिकति भएर जेस नजिक हुन्छ फेक आइडी भएन भने भन्ने कुरा जस्तो लाग्छ मलाई सो त्यही नै हो सब्सक्राइब गर अनि पेजलाई फलो गर कमेन्ट गर के के लेखेर अनि प्लस देखाएर पनि भयो होइन अनि फेक आइडी नराम्रो कमेन्ट गरेछ भने म डिलिट गरिदिन्छु त्यो सिधै कुरा हो होइन नो फेक आइडी फेकआइडी फेकआइडीबाट नगर अनि विनर कसरी सेलेक्ट हुन्छ भन्दाखेरि ऱ्यान्डमली हुन्छ जो जो कमेन्ट गरेको नि अनि मेन कुरा भनेको अर्को सेयर यो भन्ने कुरा चाहिँ होइन धेरैजनाले सोचिरहेको होला यो यताको भिडियो सेयर गर्नुपर्छ भनेर नगर पर्दैन होइन <laughs> सेयर गर या नगर यो तिम्रो मर्जी हो होइन अरू के भएमा यो सेयर गर्नुपर्छ ऊ सेयर गर्नुपर्छ भिडियो सेयर गर तिनजनालाई सेयर गर तिनजनालाई मेन्सन गर भन्दा म भन्दिनँ यो तिम्रो मर्जी हो किनकि यो सेयर गरेर अरूलाई हेल्प दिनु छ मैले भिडियो बनाएर तिमीहरूलाई सहयोग गरिरहेको छु तिमीहरूले कसैलाई चाहिन्छ जस्तो लाग्छ भने उनीहरूलाई सेयर गरेर सहयोग गर्न सक्छौ सहयोग गर्न मन लाग्दैन सहयोग गर्ने तिम्रो नेचर छैन भने भालो होइन जस गर्नु राम्रो हो तर कम्पलसरी छैन यो कुरामा चाहिँ होइन जो सहयोग गर्नु राम्रो कुरा हो गर्नु पनि पर्छ अनि छो सेयर गर नगर तिम्रो मर्जी अनि मेन्सन गर नगर त्यो तिम्रो मर्जी तर यो सब्सक्राइब गर्ने मेरो मर्जी किनकि <laughs> सब्सक्राइब गर्नैपर्छ तिमीले होइन त्यो सब्सक्राइब गर फलो पेज गर्ने गर्नेपऱ कमेन्ट गर्ने पऱ्यो कमेन्टबाटै छानिन्छ ऱ्यान्डम होइन अनि अब यो कति दिनसम्म चल्छ भन्दाखेरि चाहिँ हेर है मैले के सोचेको थिएँ भन्दाखेरि अलिकति छिटो गर्ने सोचेको थिएँ तर अब डाक्टर भर्खर भर्खर त्यो भेटेँ जस्तो भयो है अनि आज मङ्गलबार होइन मङ्गलबार भनेपछि मैले दुई दिन त कम्तीमा ग्याप दिनुपर्छ होइन भिडियो जो जसले हेर्छन् उनीहरूलाई होइन सो दुई दिन ग्याप दिँदाखेरि पनि बुधबार र बिहिबार हुन्छ अनि त्यसले गर्दाखेरि शुक्रबार एक दिन किन छोड्ने भन्ने कुराले प्रायः शुक्रबार कलेजहरू लागिरहेको होला कसै कसैको सुरु दिन हुँदाखेरि त्यो मतलब हुन्न होइन सो तिन दिन चाहिँ दिएर शनिबार चाहिँ रिजल्ट एनाउन्स गरिदिउँ भन्ने सोचिरहेको छु है शनिबार अब बिहानभरि छुट्टी त त्यो मतलब हुन्न सो शनिबार पनि छुट्टी टाइम दिएर बेलुका शनिबार आठ बजे सम्म चाहिँ तिमीहरूलाई टाइम हुन्छ आठ बजीसम्म जसले कमेन्ट गर्छ जो जसले सब्सक्राइब गरेर कमेन्ट सब्सक्राइब गरेको म हेर्छु त्यो अफकोर्स हेर्छु पछि होइन रहँदाखेरि सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गरेर अनसब्सक्राइब गर तिम्रो मर्जी तर सब्सक्राइब गरेको हुनुपर्छ त्यतिखेर फलो पेज गरेको हुनुपर्छ सेयर गरेर नगरेर मर्जी भएन फेगाडी हुनु भएन कमेन्ट गरेर राम्रो कुराहरू कमेन्ट गरेर शनिबार आठ बजीसम्म बेलुका गर रिजल्ट म शनिबार बेलुकै ऱ्यान्डम जेनेरेटरबाट निकालिदिन्छु अनि शनिबार त्यतिखेर निकालेपछि जे होस् आइतबार चाहिँ भेटेर दिनेछु Uh, को कोले पार्टिसिपेट गर्न पाउँछ भन्ने कुरामा चाहिँ जसले पनि पाउँछ डब्लुआरसीको मान्छे छ भने पनि लगभग पाउँछ uh, तर अब डब्लुआरसीसम्म म पुऱ्याउने काम चाहिँ गर्दिनँ <laughs> आफै लिन आउनु पर्ने हुन्छ आफै लिन आउँदा भाडा झर्नी लाग्छ सो अब so, uh, त्यो फेरि कति दिनसम्म क्लेम गर्न पा गरेन भने अब त्यो एक हप्तासम्म राखेँ टाइम क्लेम गरेन भने त्यो मै राख्छु अनि अर्कोपालि गरिदिनु गी भयो है किनकि त्यो उसले रमाइलोको लागि मात्रै लिएको जस्तो लाग्छ नि त जसलाई अलिकति डेडिकेसन छैन उसले किन गर्ने हो र होइन किनकि ड्राफ्टर अब पाइरह फ्रीमा भन्ने कुरा हो केही गर्नु पर्दैन सब्सक्राइब गरेकै छौ तिमीहरूले प्रायः मलाई थाहा छ फलो पेज फलो चाहिँ so, गर होइन भर्खर पेज निकालेको सो पेजलाई फलो गरेर कमेन्ट गरेर त्यो भिडियोमा कमेन्ट गर्नुपऱ्यो फेरि म गर्नु भएन किनकि म फेसबुकमा नै हाल्छु अनि फेक आइडी हुनु भएन त्यही हो यति सजिलो छ यति गर्दाखेरि कि भयो ए ड्राफ्ट पार्न सक्यो भने राम्रो कुरा हो नि त सो जसले गर्दा नि हुन्छ भन्ने कुरा हो अनि प्राइभेट कलेजहरूबाट गर्दा नि हुन्छ पब्लिक कलेजबाट गर्दा नि हुन्छ जसले गर्दा हुन्छ बाह्रले गर्दा नि हुन्छ तर बाह्रकोले गर्नुभन्दा पनि बाह्रकोले आफ्नो दाईहरू हुनुहुन्छ भने उहाँहरूलाई बरू मेन्सन गरिदिनु अथवा कसैलाई इन्जिनियरिङमा छ भने सेयर गरिदिनु है गरेर रा आफू राख्छु भन्छौ भने पनि ओके काठमाडौँमा छ भने राखिराख पछि चाहिन सक्छ अब नाम निस्केन भने नजानसक्छ अरूलाई तिमी फेरि गी भयो गरिदिनु के मतलब हो त होइन सो त्यही नै हो ओभरअल त त्यही नै जस्तो लाग्यो होइन वाइ गी भएदिन हाउ भन्दाखेरि सब्सक्राइब गर्नुपऱ्यो पेज फलो गर्नु अनि युट्युबको कमेन्टलाई म खासै मान्यता दिनुहोला यो विभागको लागि चाहिँ किन भन्दाखेरि युट्युबमा फेका कमेन्टहरू धेरै नै हुन्छ कटप्पाको भाउ भनेर अस्ति कमेन्ट गर्नुभएको थियो है अनि मलाई डर लाग्यो भनेर कि जस कटपाको बाउ भनेर कमेन्ट गरेर मात्रै अब को को थाहा हुन नि त सो त्यो कारणले गर्दा युट्युबको कमेन्टहरू चाहिँ म खासै हेर्दिनँ युट्युबमा तिमीहरूलाई एक च्यानल कमेन्ट जे पनि गर्न सक्छौ होइन जे पनि गर्न सक्छौ अब त्यो त तिम्रो मर्जी भयो तर युट्युबको कमेन्ट चाहिँ यो गी भको लागि अलिक मान्दिनँ किनकि फेसबुक जसको पनि हुन्छ फेसबुक नहुने होइन फेसबुक छैन भने युट्युबमा फेक आइडी होइन दाइ म यो भनेर कमेन्ट गर्न सक्यो भने त्यो चाहिँ म मान्न सक्छु होला तर अब नचिनेको त्यो फेक फेकाइटीहरू एप्पल गाई दियोस् उसलाई म चिन्छु क्या र चिन्दिनँ होला नि जोस् एउटा नाम देखेँ त्यही याद आयो अहिले होइन त्यस्तो त्यस्तोहरू अब बाहुबली त्यो लेखेर चाहिँ त्यो ले चाहिँ अलिकति म मान्यता दिन्न सो युट्युबको कमेन्टलाई अलिकति कम्यो भनौँ बरु भिडियोलाई लाइक गर्न सक्छु लाइक गऱ्यो ला भने ला र त्यो के भन्छ युट्युबको रिकमेन्डेसनतिर जान्छ त्यसले मलाई पनि हेल्प हुन्छ अरूलाई पनि हेल्प हुन्छ जोस् त्यही नै थियो सब्सक्राइब गर बस नयाँ नयाँ भिडियो ल्याउने कोसिस गर्नेछु जहिले भिडियो नआउला किनकि म पनि अब अलिक बिजी हुने हुन्छु फोर्थ इयर भइसकेपछि त अब जोस् धेरै कामहरू हुन्छ धेरै कुराहरू बिजी पनि हुन्छु जोस् थाहा पाउ कुराहरूको अपडेट दिन कोसिस गर्छु धेरै छोटो मिठो अपडेटहरूको लागि फेसबुक पेज फलो गर भनेको अहिलेको लागि यो यति नै थियो है अब भिडियो यहीँ इन्ट गरौँ होला केही छैन जस्तो लाग्छ बाँकी कुराहरू सो अहिलेको लागि यति नै थियो अब फेरि पनि यत्रो भने ड्राफ्टर दिँदै हुनुहुन्छ को भन्छु भने हेलो एभ्री वान आई एम यो कि फोर्थ स्टुडेन्ट एट पुचोक इन्जिनियरिङ क्याम्पस थ्याङ्क यू अल द बेस्ट अल द बेस्ट हुँदा पनि बेस्ट अफ लक किनकि लक राम्रो हुनुपर्छ अनि लकमध्ये पनि बेस्ट हुनुपर्छ सो बेस्ट अफ लक ल लक